त्रिभुवन विश्वविद्यालय त्रिवे अन्तर्गत देशभरका क्याम्पसहरूमा चौध वर्षपछि स्वतन्त्र विद्यार्थी युनियन सोब्युङको निर्वाचन जारी छ देशभरिका बैसठी आङ्गिक क्याम्पस सहित दुई सय सत्रवटा क्याम्पसहरूमा सोभियु पदाधिकारी छान्न मतदान भएको हो देशभरिका बैसठी आङ्गिक क्याम्पस मध्य तेह्र क्याम्पसमा निर्वाचन स्थगित भएको छ विद्यार्थी बीच विवाद हुँदा उपत्यका केही क्याम्पसमा निर्वाचन प्रक्रिया रोकिएको हो उपत्यकामा आरआर क्याम्पस अमृत साइन्स क्याम्पस पाटन संयुक्त क्याम्पस नेपाल कमर्स क्याम्पस र विश्वभाषा क्याम्पसमा निर्वाचन प्रक्रिया स्थगित भएको छ रोकिएका केही क्याम्पसमा यही चैत नौ गतेका लागि निर्वाचनको समय तोकिएको छ यही क्याम्पसमा भने अझै अन्डोल नै छ चौध वर्षपछि भएको सोब्यू निर्वाचनमा विद्यार्थीहरूमा रौनकता छाउनु पर्थ्यो तर पहिलेको जस्तो रौनकता नदेखिएको सोब्युँका उम्मेद्वारहरू आफै स्वीकार छन् छैन त्यस्तो त केही पनि छैन अब चौध वर्षपछि भएको हो यो सो युनिभर्सन निवार्चन होइन अनि त्यसपछि हुँदाखेरि पनि पहिलाको जस्तो चाहिँ अब यस्तो गर्नुपर्छ हामीले त हाम्रो मेन मोटिभ भनेको त कलेजलाई कसरी मेन चाहिँ पिके कलेज कसरी माथि पुऱ्याउने भन्ने कुरा हो हाम्रो चाहिँ अब पहिलाको जस्तै ओल्ड जेनेरेसन नै छ क्या अब पहिला ज पहिला जस्तो गर्नुभयो अहिले पनि त्यस्तै नै गरिरहनु भएको छ जसरी राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिको खोजी गर्दै पुराना ढर्राका शक्तिहरूसँग जनताको वितृष्णा छ त्यसै गरी सो निर्वाचनमा पनि पुराना ढरका राजनैतिक दलसँग आबद्ध भएका विद्यार्थी सङ्गठनहरूमा विद्यार्थीहरूको तृष्णा देखिएन प्रत्येक दुई दुई वर्षमा हुने स्व्यू निर्वाचन विषङ दुई हजार पैँसठी सालदेखि यता नियमित हुन सकेको छैन नयाँ विद्यार्थीहरूमा स्व्यहको परिभाषा र औचित्य समेत मतलब देखिन्न विद्यार्थीहरू अध्ययन अध्यापनको गुणस्तर वृद्धि गर्ने क्याम्पसका व्यथिथहरूलाई स्थितिमा रूपान्तरण गर्ने कार्यभन्दा बढ्ता केन्द्रीय राजनीतिको प्रभावमा परि दायित्व बृशिदा विद्यार्थीहरूले नेतृत्वप्रति बेमतलब गर्न थालेका हुन् त्यसो त सुको साग जोगाउन नयाँ नेतृत्वले विद्यार्थीहरूको हितका लागि काम गर्नुपर्नेमा विद्यार्थीको जोड छ सायद त हल्का हल्का थिए होइन अब हामीलाई त अब जस्तो सुकै भए पनि अब जुन जस्तोले गरे पनि चुनाव होस् नहोस् होइन कलेजलाई कलेजलाई अब कलेजको राम्रो भयो हुने मात्रै चाहने हो नि त हामीले त अब त्यो त अब अलिकति चाहिँ थियो होइन पार्टीले गर्नु लाग्यो हजुर पनि पार्टीको हो भनेर होइन एकदमै उत्साहित छ अब जस कलेजले नयाँ नेतृत्व पाउँदैछ कलेजका विद्यार्थीका समस्याहरूको पनि सुनवाई होला केही हदसम्म भन्ने कुराहरूको आशा गरेर हामीले भोट हाल्न आएको जोस् राम्रै भइरहेको छ सफलै छ चुनाव अहिलेसम्म विवादका कारण केही क्याम्पसमा दोहोरो झडपदेखि विद्यार्थीको हवाई फायरसम्म चलेको छ दशक अघि सोब्यौँ निर्वाचनहरू बढी हिंसात्मक र तडक भडक पूर्ण हुने गर्दथे तर लामो समयपछि भएको सोब्यू निर्वाचनहरू क्याम्पसहरूमा एकाध बाहेक शान्तिपूर्ण नै रहे क्याम्पसमा गुण्डागर्दीदेखि अराजक समूहको बोलबोला रहने निर्वाचनको शैलीमा रूपान्तरण हुनु सुखद रहे पनि स्वयं विद्यार्थीहरूले सोब्यू निर्वाचनको औचित्यमा चित्त बुझाइरहेका छैनन्